ड्याम फुटको भन्छ सखाप हुने थियो रहेछ। प्रार्थना गरिदिनुहोस् यो डिक्चुको ड्याम चाहिँ। घरहरू त सबै यस्तो बनाइदिएछ नि, माया लाग्दो, पुरा माया लाग्यो मलाई त। गाडीहरू हेर्नु यस्तो खतरा त आएको थियो। अब हामी चाहिँ यत्रो माथि छ त हामी सुत्नु नसकेको डरले। हेर्नुहोस् ल, गाडी हेर्नुहोस् न, टिप्परहरू पुरेको। यहाँ मान्छेहरू थुपिरहेको रहेछ। हेर्नुहोस् है, बिचराहरूको घर चाहिँ अब लग्यो होइन, तर पनि अब कतिजनाले त सहायता गरिरहेको छ हो। अझै पनि अब तपाईँहरूले जतिले सहायता गर्नु सक्नुहुन्छ गर्नुहोस् हो तपाईँको लागि। हेलो नमस्ते, जयमसी सबैजनालाई फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। जति पनि नयाँ हुनुहुन्छ तपाईँलाई पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले चाहिँ फेरि नयाँ ब्लगलाई लिएर आएको छु। जुन चुनथाङबाट चाहिँ अस्ति ड्याम फुटेर चाहिँ हाम्रो रम्फू भेगमा भएको यो होइन, वेस्ट बेङ्गलपट्टि रम्फू आइबिएमपट्टि होइन, सिक्किमपट्टि कति क्षतिहरू गरेको छ भन्ने भिडियो चाहिँ मैले आज दुई दिन बाद चाहिँ मैले यो भिडियोहरू लिएर आएको छु र तपाईँलाई यो भिडियोको मार्फत म तपाईँलाई देखाउनु छु कति क्षति भएको छ भन्ने कुराहरू चाहिँ। यहाँ चाहिँ बेसी खोला माथि उयसको ड्याम भत्किएर चाहिँ यस्तो भएको चाहिँ। अस्ति चाहिँ योभन्दा खतरा थियो, अहिले चाहिँ अलिकति सामान्य भइरहेछ। यो चाहिँ आइबिएम हो, सिक्किम आइबिएम। यहाँ चाहिँ यस्तो भइरहेछ, घरहरू हेर्नुहोस् पुरेरै। अहिले चाहिँ यस्तै पानीहरू पनि अलिक कम्ती भइरहेछ होइन। अस्ति चाहिँ खतरा थियो, यतापट्टिको टिस्टा चाहिँ बढेर यस्तो भएको थियो। पर देख्दै गरेको चाहिँ मामरिङहरू, यो यता देख्दै गरेको चाहिँ मामरिङहरू हो। यो चाहिँ आइबिएम हो, रम्फू आइबिएम। र पनि यो रम्फू खोला पनि बढेको भए चाहिँ साह्रै पर्थ्यो होला, तर रम्फू खोला चाहिँ बढेन होइन, कम्ती नै भयो। अन्त त्यो भएर चाहिँ त्यति साह्रो क्षति चाहिँ हुनु पाएन, तर पनि क्षति त अब निकै भएको छ। यहाँ अब त्यो यता रम्फूको खोला बढेको भए चाहिँ यो रेलवेको सबै लान्थ्यो होला। यो रेलवेको ब्रिजहरू बनिँदैछ नि त, अन्त यिनीहरू पनि सबै लान्थ्यो होला। तर यहाँको चाहिँ बढेन धन्न होइन, तर पनि यतिको भइराखेको छ। यता चाहिँ हेर्नुहोस् ल, अस्ति यो ग्राउन्ड त अस्ति यो ग्राउन्डसम्म आएको थियो पानी चाहिँ भरेर होइन। अन्त अहिले चाहिँ त्यहाँ बलुवाहरू थाक परिरहेको रहेछ। यहाँतिर यहाँ हेर्नुहोस् पानी जमेरै, यहीँ पानी जमिरहेको छ होइन। थाङको त्यो उयो चाहिँ ड्याम चाहिँ ब्लस्ट भएर चाहिँ यस्तो भएको। अझै हाम्रो यहाँ त यति मात्रै भएको छ, सिन्तामतिर झन् कस्तो क्षति भएको छ होइन। हेर्नुहोस् ल, म अब तपाईँलाई देखाउँदै जान्छु। म यहीँ गएर चाहिँ तपाईँलाई देखाउने छु। हाम्रो बेङ्गालपट्टिको फरेस्टको चाहिँ बङ्गला थियो नि त। यहाँ चाहिँ यस्तो हेर्नुहोस्, यो चाहिँ पहिलाको 2011मा आएको भुइँचालो थियो नि, त्यसले चाहिँ सबै क्र्याक गरेको छ, भत्काएको छ सबै। यस्तो थियो रहेछ होइन, दामी थियो रहेछ। भत्काएर चाहिँ यस्तो बनाइदिएछ, माया लाग्दो। तर यहाँ चाहिँ अहिले कोही पनि बस्दैन। अस्ति चाहिँ तर त्यो उयो खोला बढ्दाखेरि चाहिँ मान्छेले यहाँ पनि आएर बसेको थियो रहेछ। यस्तो छ हेर्नुहोस् न, यस्तो हेर्नुहोस्, यस्तो थियो हो। अन्त अहिले चाहिँ सबै भत्कियो। यहाँ माथि पनि छ हेर्नुहोस् एउटा जग्गा, यहाँ पनि छ। यहाँ चाहिँ अस्तितिर मान्छे बस्थ्यो, तर यहाँको मान्छे चाहिँ रिटायर भयो होइन फरेस्टको। अन्त अहिले चाहिँ यहाँ कोही पनि बस्दैन। तपाईँले यहाँ देखिरहनु भएको छ ल है, हेर्नुहोस् है, यहाँ चाहिँ ग्राउन्डहरू थियो होइन, यहाँ चाहिँ ड्याममै घर थियो। तल यो देख्दै गरेको त्यो मस्ती चाहिँ हो, यस्तो बनाइदिएको चाहिँ। सबै घरको त एउटा पनि नाम निशान देख्दैन, सबैको गएको छ। यहाँ हाम्रो चर्चको पनि थियो होइन, आसिङहरूको उनीहरूको हाम्रो चर्चको थुप्रैको घर थियो, यहाँ सबै उडाएछ। बलुवाको थाक भइरहेछ घरमाथि चाहिँ। हेर्नुहोस् खोला अहिले पनि यत्रो छ है, खोलाले चाहिँ यस्तो गरिदियो। अझै डिक्चुको त्यो उयो झरेको भए, त्यो डिक्चुको झन् फुटेको भए झन् यस्तो भएको। यहीँ हेर्नुहोस् ल, यहाँ यी मान्छे पुलिसहरू हिँडिरहेछ नि। यहाँ त्यो चर्च थियो हो, सबै बगायो, एउटा छैन नाम निशान। ऊपर हेर्नुहोस् ल, ऊपर बलुवाको थाक भइरहेछ यहाँ चाहिँ। पर्वत जस्तो बनाइरहेछ बलुवाले चाहिँ, यस्तो भइरहेछ हो। यस्तो चाहिँ हेर्नुहोस् ल,
मान्छेहरू पनि हिँडिरहेको छ यहाँतिर। अहिले त्यस्तो भएपछि यहाँतिरको मान्छेहरू चाहिँ नि माथितिर बसिराखेको छ हो। अहिले म तपाईँलाई देखाउने छु नि ल। उनीहरूको लागि यदि तपाईँहरूलाई कसैलाई सहयोग गर्नु मन छ भने तपाईँले मेरो कमेन्ट सेक्सनमा भन्नु सक्नुहुन्छ हो। मेरो थ्रुद्वारा तपाईँले मेरो थ्रुद्वारा चाहिँ सहायता गर्नु सक्नुहुन्छ। टाढो टाढोमा भएकोहरू यदि तपाईँहरू यहीँतिरको बासिन्दाहरू हुनुहुन्छ भने होइन, तपाईँले भन्नुहोस्, म जिपे नम्बर पठाउँछु र त्यो माध्यमद्वारा चाहिँ उनीहरूलाई पनि तपाईँले सहायता गर्नु सक्नुहुन्छ। यदि तपाईँहरू यहीँतिरको हुनुहुन्छ भने पनि तपाईँहरूकोमा छ भने, तपाईँलाई इच्छा छ भने तपाईँले सहायता गर्नु सक्नुहुन्छ, हेल्प गर्नु सक्नुहुन्छ। किनभने हेल्प गर्ने समय चाहिँ यति बेला नै हो। अब म उतापट्टि गएर तपाईँलाई देखाउने छु ल। तपाईँले देख्नु सक्नुहुन्छ हेर्नुहोस्, यस्तो भएको चाहिँ यो ब्लू कलरको देख्दै गरेको चाहिँ हाम्रो चर्चको दिदीको घर थियो होइन। यस्तो भयो तल्लो तला त एउटा केही पनि देख्दैन। हेर्नुहोस् है, यस्तो भएको छ, यस्तो गरेको छ सबै यस्तो गरेको छ। माथिल्लोपट्टि यत्रो टाढो त यस्तो बिगारेको छ भनेपछि तलको त कोही रहेन। धन्न पुलिसहरूले अलिकति इन्फर्मेसन दिएर मान्छे चाहिँ बाँच्नु पायो। तर पनि कतिजना चाहिँ बगायो होइन। कतिजनालाई चाहिँ अब आफ्नो परिवारहरू गुमाउनु परिरहेको छ। उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। उनीहरूलाई चाहिँ प्रभुले सहने शक्ति दिएको होस् भनेर। किनभने अब आफ्नो परिवार, कसैले आफ्नो दाजु गुमाएको छ भने, कसैले आफ्नो पत्नी गुमाएको छ, आफ्नो बाउ आमाहरू गुमाएको छ। त्यसमा चाहिँ अब सहनु चाहिँ एकदमै गाह्रो पर्छ नि त। त्यसमा चाहिँ प्रभुले सहायता गरेको होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। अझै पनि प्रार्थना गरिदिनुहोस्। किनभने डिक्चु ड्याम चाहिँ एकदमै क्रिटिकल छ भनिराखेको छ नि त। अन्त त्यो भएर चाहिँ तपाईँले अझै प्रार्थना गरिदिनुहोस् अब फेरि यस्तो नभएको होस् भनेर। यहाँ चाहिँ बलुवाको थाकमा चाहिँ मान्छेहरू हिँडिरहेछ। ऊ पर हेर्नुहोस् त, बिचराले घर खोजेको होला यहीँ निकाल्दैछ। यहाँ नै यस्तो अवस्था भएको छ। तपाईँले सक्नुहुन्छ भने चाहिँ सहायता गर्नुहोस्। यदि कसैकोमा छ र इच्छा छ भने चाहिँ तपाईँले सहायता गर्नुहोस् र प्रार्थना पनि तपाईँले धेरै गरिदिनुहोस्। यहाँ नै चाहिँ यहाँ हेर्नुहोस् न, घरको त अलिअलि मात्रै देख्दैछ। कस्तो नाजुक भएको छ। लुगाहरू फाटाहरू केही निकाल्नु पाएन। यहाँ चाहिँ कति तला घर, अब 3-4 तला घर होला। यो पुरेर चाहिँ माथिको मात्रै देखिरहेको छ। अब यहाँ कति, अब यो बनाउनुको लागि कति साह्रो पर्छ। हेर्नुहोस् यस्तो भएको चाहिँ। यो चाहिँ 2 दिन बादमा चाहिँ म आएर चाहिँ खिचेको होइन। 2 दिन बादमा चाहिँ यस्तो भएको छ। यहाँ हेर्नुहोस्, ऊ पर पनि हेर्नुहोस् ल। यहाँ हेर्नु, घरको त माथिको टुप्पो मात्रै देखिरहेको छ हो। अन्त यस्तो छ बिचराहरूको हालत। अब यो यहाँ मान्छेहरू थुपिरहेको छ। हेर्नुहोस् है, बिचराहरूको घर चाहिँ अब लग्यो होइन। तर पनि अब कतिजनाले त सहायता गरिरहेको छ हो। अझै पनि अब तपाईँले जतिले सहायता गर्नु सक्नुहुन्छ गर्नुहोस् हो। तपाईँको लागि पनि राम्रो हुन्छ। यहाँ चाहिँ अब उनीहरूको घरहरू नभएर चाहिँ अहिले चाहिँ प्रोफाइलहरू बार्दै रहेछ होइन। प्रभुको आशिष उनीहरूलाई पनि रहेको होस्। र यसरी नै हेर्नुहोस् ल। हेर्नुहोस् न, बिचरा अब यो घर बनाउनुको लागि चाहिँ कति टाइम लाग्यो त्यसलाई। कति पैसा अब जोगाएर चाहिँ बनाएको होला। कतिले खाइ नखाइ बनाएको। हेर्नुहोस् घर चाहिँ रड मात्रै देख्दैछ। अब कतिले खाइ नखाइ बनाएको घर हुन्छ होइन। कतिले अब कति साह्रो परेर जोगाएर बनाएको घरहरू। अब घर बनाउनु अब फेरि बनाउनु कहाँ सक्छ यति साह्रो हो। अब जतिले चाहिँ म चाहिँ लाग्छ अब जतिले सहयोग गर्नु सक्छ तपाईँहरूले त सहयोग चाहिँ गरिदिनुहोस्। अब लाग्छ नि मलाई पनि के दिउँ जस्तो लाग्छ। तर के गर्नु, अब आफूमा छैन होइन। तर हिजो चाहिँ मेरो बुढाहरूले होइन मिलेर, मेरो बुढाहरू उसको साथीहरू कोहरू मिलेर चाहिँ हिजो खानाहरू पकाएर चाहिँ दियो। अब अरू कुरा त हामी गर्न सक्दैन। खानाहरू पकाएर दियो। अन्त उनीहरूले खानाहरू बाँडिदियो होइन। तर त्यति पनि त कति राहत भन्यो। मान्छेले अहिलेसम्म धेरै गरिराखेको छ। अब हाम्रो नेताहरूले पनि गरिराखेको छ। तर पनि अब अझै पनि यो भिडियोलाई चाहिँ यति साह्रो सेयर गरिदिनुहोस् कि ताकि यो भिडियो चाहिँ हाम्रो बङ्गाल सरकारसम्म पुगोस्। उनीहरूको अब यत्रो क्षति भएको छ, केही कुरा चाहिँ गरिदिनु सकेको होस् भनेर तपाईँले चाहिँ अब यो भिडियोलाई चाहिँ अझै सेयर गरिदिनुहोस् ल। हेर्नुहोस् बिचराहरूको घर यस्तो भइरहेको छ। यस्तो अवस्थामा पुगेको छ बिचराहरू।
कसले पनि सोचेको थिएन यस्तो हुन्छ भनेर। अब यो चाहिँ पहिला 1968 मा पनि यस्तो भएको थियो अरे, अक्टोबर 4 तारिकको दिनै यस्तो भएको थियो हो। त योभन्दा खतरा भएको थियो भन्छ अब बाजे बोजूले। अन्त फेरि 55 इयर्स बाद चाहिँ फेरि यस्तो भएको छ। खोलाले चाहिँ आफ्नो जग्गा आफ्नो बाटो खोज्दै आएको छ। यस्तो बिचराहरूको घर हेर्नुहोस्, यस्तो दामी घर बनाएको थियो रहेछ होइन, डल्लै पुऱ्यो। अब योलाई निकाल्नुको लागि कति साह्रो पर्छ, भत्किन्छ अनि सबै कुरा। यहाँ माथि यस्तो छ। यो चाहिँ सबै बेङ्गलपट्टिको हो नि त। अन्त अब म तपाईँहरूलाई सिक्किमपट्टिको पनि देखाउने छु होइन। नानीहरूको स्कुलहरू पनि बन्द भइराखेको छ अहिले। हाम्रो आइबिएमपट्टि नै छ बेसी जस्तो स्कुलहरू होइन। सबै स्कुलहरूतिर पनि पुगेको छ। म तपाईँलाई स्कुलहरू पनि देखाउने छु ल। यहाँ चाहिँ यस्तो विरक्त लागेर बसेको होला नि। हेर्नुहोस् घरहरूदेखिको उडेर चाहिँ यस्तो भइरहेछ, घरहरू सबै पुर्दै विरक्त भएको होला, माया लुक्दो बसिरहेको छ। कतिजना अब माथि आएर बसेको छ। उनीहरूलाई अब यहाँ बस्नु चाहिँ एकदम रिस्की नै छ। फेरि अहिले भर्खर चाहिँ पानी रोकिरहेको छ नि त, फेरि पानी पऱ्यो भने त उनीहरूलाई पनि डेन्जरै हुन्छ। हेर्नुहोस् घरहरू त सबै यस्तो बनाइदिएछ नि, माया लाग्दो, पुरा माया लाग्यो मलाई त। गाडीहरू हेर्नु यस्तो खतरा त आएको थियो। अब हामी चाहिँ यत्रो माथि छ त हामी सुत्नु नसकेको डरले। हेर्नुहोस् ल गाडी हेर्नुहोस्, टिप्परहरू पुरेको बिचराहरूको कसको। हेर्नुहोस् सबै गाडी पुर्दैछ, टिप्पर यस्तो भइरहेको छ। कन्टेनर गाडीहरू यस्तो भइरहेको छ। घर हेर्नु बिचरा घर त अब यो घर देखेर चाहिँ कसलाई कस्तो लागेन। नसोचेको, सपनामा पनि नसोचेको कुरा चाहिँ यहाँ भएको छ। अझै पनि प्रार्थना गरिदिनुहोस् ल तपाईँले। तपाईँको सहयोग र प्रार्थनाको चाहिँ एकदमै खाँचो छ हाम्रो रम्फूमा चाहिँ। कतिजना भागिरहेको छ। मैले चाहिँ यो चाहिँ अहिले पुलबाट गरिरहेको छु नि त, तल चाहिँ गएको छुइनँ। अहिले म तल पनि गएर तपाईँलाई देखाउँछु नि ल। गोद्रेज फ्याक्ट्री पनि हो, पहिरोले यस्तो भइरहेको छ। अब कतिजनाले यहाँ काम गर्थ्यो होला। हेर्नुहोस् कति रिस्की भइरहेछ हो। यो चाहिँ गोद्रेज हो, सिक्किमपट्टि मामरिङमा गोद्रेज फ्याक्ट्री हो। यस्तो भइरहेछ हेर्नुहोस्, जिसिबीहरू लडिरहेछ होइन, पुरिरहेछ। कतिको अब यहाँ घरहरू थियो, घर अब त्यो सानो सानो घरहरू त कटेज घरहरू त एउटा पनि देख्दैन नि, अब सबै पुरेको छ। आम्मामा खोला बढेर रम्फूको यतापट्टि त यत्रो खोला छ हो। हेर्नु न ढिपै कत्रो बनाइदिएको छ उसले, बलुवाको थाकले। हेर्नु ग्यारेज हो यस्तो भएको छ। यहाँतिर यो त आइबिएम हो, सबै पुरिरहेछ। यहाँ कसको घरहरू थियो के थियो, सानो सानो घरहरू त सबै पुरेको छ। परतिर मेसिनहरू त सबै पुरिरहेछ, यस्तो बनाइराखेको छ। यहाँबाट काम गर्नेहरू पनि पुरा फर्किरहेछ घरतिर। हेर्नुहोस् यस्तो बनाइदिएछ, सबै पुरेर चाहिँ यस्तो बनाइदिएको छ। हेर्नु घरहरू अब कति कति तला घरहरू सबै हो। हेर्नु बिचरा कसको मेसिनहरू लडिरहेछ। अब यो त काम नलाग्ने हुन्छ होला। यहाँतिर पनि छ, परतिर टिप्परहरू सबै लडिरहेछ। अब यहाँ सिक्किममा चाहिँ अलिक धनी छ, अलिक पैसावालाहरू पनि छ, गर्नु सक्छ। बेङ्गलमा त अब कति दुःखहरू हुन्छ होइन। कता कता बेङ्गलबाट आएर बस्नेहरू छ, उनीहरूले आफ्नो घरहरू छोडेर आएर चाहिँ यहाँ कमाउँदैछ नि त, कम्पनीतिर काम गरेर उनीहरूको पनि त परिवारहरू बगाएको छ। अब रेस्क्यु टिमले त खोजिरहेछ तर भेटेको छैन नि त। कतिजना त अब कतिजना त भेट्यो, कतिजना त भेटेको छ। हेर्नुहोस् आम्मा हौ यस्तो बनाएको रहेछ। नै कसको मेसिन हो यो, के हो मेसिन त, जेसिबीहरू हेर्नु, टिप्परहरू सानो सानो युटिलिटीहरू सबै यस्तो बनाइदिएछ। यस्तो भइरहेछ। हेर्नु यहाँ त खन्दै पनि रहेछ, निकाल्दै रहेछ। हेर्नुहोस् ल यहाँ त बिचरा अहिले खन्दै रहेछ, निकाल्दै रहेछ। यस्तो माया लाग्यो होला आफ्नो घर है त्यो बनाउनुको। हेर्नुहोस् यहाँ त यस्तो भएछ,
कुन चाहिँ कम्पनी खेल्छ यहाँ हेर्नु सबै पुग्दैछ। अब यहाँभित्र कति सामानहरू थियो होला सबै डुब्यो। कुन चाहिँ कम्पनी हो यस्तो भित्रसम्म पनि पसेको रहेछ। यहाँ पनि यो गाडी लडिरहेको छ यस्तो भएको रहेछ नि त। यहाँ हेर्नुहोस् यो चाहिँ टिस्टापट्टिको खोला चाहिँ यस्तो भइरहेछ नि त। टिस्टा खोला हो यो चाहिँ हो। यतापट्टि हेर्नुहोस् नयाँ बनाएको घर चाहिँ रहेछ सबै पुऱ्यो नयाँ घर चाहिँ। यहाँ त यस्तो भइरहेछ देख्नुहोस् पोलहरू पनि सबै बत्तीको पोल लाइटको पोलहरू पनि सबै पुरिरहेको रहेछ। रुख त यत्रो बिघ्न पुरेको छ घरहरू त के भन्नु चाराहरू। यो चाहिँ सिक्किमपट्टिको भयो होइन। यो घरहरू डुब्नेहरूलाई केही कुरा त गरिदिन्छ। ग्राउन्ड पो बनाइदिएछ यहाँ त। तर अब हाम्रो बेङ्गालपट्टि त गाह्रो छ नि। बेङ्गालपट्टिको होला चाहिँ अब एकदमै गाह्रो छ। यता सानो घरहरू थियो रहेछ कि सबै पुरेछ। घरका अलिकति नाम मात्रै देख्दैछु उहाँतिर हेर्नुहोस् ग्राउन्ड बनाएर अब यत्रो अग्लोमा त अब दुईवटा तालाहरू त पुरेको छ भनेपछि त अन्त अब सानो त के गर्नु। यहाँ नै मेसिनहरू त्यो के भन्छ यसलाई त्यो ढुङ्गा बलुवाहरू फिट्ने के फिट्ने त्यस्तो भएछ। कतिजना मान्छे त अब डुबायो बगायो होला मलाई पढाएन छु। गाडीहरू त यस्तो बनाइदिएछ खोज्दैछ यहाँ चाहिँ मान्छेहरूले कम्पनीहरू सबै बगास मन्दिरहरू थियो रहेछ यहाँतिर होइन। सबै घरहरू सबै लडेछ। हेर्नुहोस् गाडी यहाँ ल गाडी यहाँ पनि छ। कतिजनाको चाहिँ गाडी गएछ। हेर्नु उयोहरू फ्रिजहरू यहीँ फ्रिज यहाँ पनि छ। फ्रिजहरू त लडिरहेको छ हो। अन्त यहाँ गाडी चाहिँ यस्तो भइरहेछ। मैले 2 दिन बाद चाहिँ आएकै तर म चाहिँ 2 दिन बाद आउँदा पनि यस्तो मलाई अस्ति आएको भए झन् डरै लाग्दो थियो रहेछ। पानी थियो अहिले त पानी कम्ती भइरहेछ त। हेर्नुहोस् ल यहाँ गाडीहरू यस्तो भइरहेछ ग्राउन्ड भइरहेछ यो त IBM त यस्तो क्षति भएछ अन्त। यहाँ चाहिँ यस्तो भएको रहेछ बेङ्गालपट्टि यो चाहिँ हेर्नुहोस् ल अब यस्तो खतरा बनाइदिएको रहेछ नि त। घरभित्र चाहिँ यस्तो पसेको चाहिँ अहिले चाहिँ मैले पुलबाट देखाएको थिएँ नि त। अहिले चाहिँ म यहाँ माथि आएर चाहिँ उत्रेर चाहिँ देखाइरहेको छु नि त। यस्तो भएछ हेर्नुहोस् यस्तो घर त यहाँ ल यहाँ हेर्नुहोस् गाडी चाहिँ घरहरू खोल्दै रहेछ यहाँ चाहिँ ल। यहाँ चाहिँ यस्तो भएको चाहिँ ल हेर्नु न दोकानहरू चाहिँ सबै पुरेर जस्तो भएछ यस्तै। यहाँ हेर्नुहोस् यस्तो माइलो बनाइदियो है साथीहरू। यो चाहिँ बेङ्गालपट्टि है यो सामानहरू हेर्नु यस्तो भएछ हो यहाँतिर। यहाँ हेर्नु घरहरू चाहिँ खोताल्दै रहेछ। हेर्नुहोस् ल पुल चाहिँ नि यतिले मात्रै छुएको छ नि
पुल चाहिँ यतिले मात्रै छुको छैन है। ए पुल चाहिँ यहाँ हेर्नुहोस् है, पिलर चाहिँ अलिकति मात्रै यति मात्रै ग्याप रहेछ। पिलर चाहिँ मिनी कसको घर हो, सानो सानो झुप्पडी घर त सबै पुऱ्यो। चाहिँ बेङ्गालपट्टिको हो, रुख त यत्रो पुरेको छ है। यहाँ चाहिँ यसरी खोताल्दो रहेछ। ए घरहरू मिनी यस्तो भएछ है, माया लाग्यो बिचराहरू। हेर्नु फ्रिजहरू, ब्ल्याङ्केटहरू, तोसोकहरू सबै घर त्यस्तो बनाइदिएछ। यहाँ चाहिँ खोताल्दै रहेछ। यस्तो भएछ है। यहाँ चाहिँ हेर्नु पुस्दै रहेछ, सामानहरू होला नि त कि पुस्दै रहेछ। यहाँ चाहिँ यस्तो रहेछ, यस्तो भएछ। माया लाग्दो भएछ सबै। पुल त अब यतिले मात्रै छुको छैन, अन्त त्यत्रो मात्रै ग्याप छ। कस्तो साह्रो भएछ यहाँतिर हेर्नुहोस्। अहिले हामी घरको माथि माथि हिँड्दैछु म चाहिँ। यहाँतिर चाहिँ यस्तो भएको चाहिँ देख्नुभयो। यहाँ माथिबाट मान्छेले हेरिरहेको छ हो। यहाँतिर यस्तो माया लाग्यो, के गर्नु र अब। जति तपाईँले हेरिरहनु भएको छ, सक्नुहुन्छ भने तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। मेरो माध्यमद्वारा पनि तपाईँले यसो सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। कमेन्टमा भन्नुहोस्, म जिपे नम्बर हाल्छु होइन, जिपे नम्बर हालिदिन्छु। अन्त तपाईँले मलाई अकाउन्टमा हालेर चाहिँ म केही कुराहरू किनेर पनि दिनु सक्छु नि त। त्यसो गर्दा पनि हुन्छ। तपाईँले भन्नुभयो भने त ठिकै छ, छैन भने ठिकै छ। यहाँ यस्तो छ। यहाँ पनि उनीहरूले आफ्नो आफ्नो घर खोज्दैछ, सामान निकाल्नुको लागि होला नि बिचराले। यसरी गरिँदैछ। यहाँ चाहिँ अहिले चाहिँ 2 दिन बादमा चाहिँ यस्तो भइरहेछ। खोज्नेले खोज्दैछ हो। कतिको त अब यतिमा पनि खोज्ने जग्गा छ, तर खोज्ने नहुनेले चाहिँ बिचरा केही पनि छैन। समाजमा पनि यहाँ समाज घरमा चाहिँ बसेको रहेछ है। आधी चाहिँ पर दिवान प्राइमेरीमा अरे। यहाँ भित्र पनि मान्छे छ, देखेन। भित्र जानु अप्ठ्यारो लाग्यो नि त, त्यो भएर चाहिँ यहीँबाट बनाइरहेको छु। यहाँ चाहिँ यस्तो छ ल।